सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएकोमा खुसियाली मनाउन वरिष्ठ चिकित्सक गोविन्द केसीलाई आग्रह गर्नुभएको छ। डाक्टर केसीको माग 100% सम्बोधन हुने गरी सो विधेयक प्रतिनिधि सभाले पारित गरेको नेता भट्टराईको दावी छ। उहाँले सो विधेयक पारित भएसँगै नेपाली विद्यार्थीहरूले पैसा खर्च गरेर बाहिर चिकित्सा शिक्षा अध्ययनका लागि जानुपर्ने अवस्थाको अन्त्य भएको पनि बताउनुभयो। नेता भट्टराईले सञ्चारकर्मीमा चिकित्सा क्षेत्र सुधारको माग गर्दै सदाका लागि आमरण अनसन बस्नु नपर्ने गरी सो विधेयक पारित गरिएको भन्दै आमरण अनसन छोड्न पनि वरिष्ठ चिकित्सक केसीसँग आग्रह गर्नुभयो। विगतमा नेपाल सरकारले विभिन्न कालखण्डमा बनाएका आयोग समिति कार्यदलका प्रतिवेदनहरूको मर्म र भावना यसले बोकेको छ। त्यस्तै चिकित्सा शिक्षाको सुधारको निम्ति आन्दोलन गर्ने विभिन्न विद्यार्थी सङ्गठनहरू, चिकित्सक सङ्गठनहरू, शैक्षिक क्षेत्रका अगुवाहरूको भावनालाई पनि यसले प्रतिनिधित्व गरेको छ। र विगत लामो समयदेखि पटक पटक अनसन बस्दै आउनुभएका, आन्दोलन गर्दै आउनुभएका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीका भावनाहरूलाई पनि यसले प्रतिनिधित्व गरेको छ। त्यसकारणले आज प्रतिनिधि सभाको यो निर्णयले नेपालको चिकित्सा शिक्षा क्षेत्रको एउटा ठुलो विजय भएको मैले महसुस गरेको छु। चिकित्सा शिक्षा क्षेत्रमा यसले क्रान्तिकारी खड्को मारेको छ। त्यो क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई सदाका निम्ति अन्त्य गर्नेछ। पैसा भएर पनि नेपालमा पढ्न नपाएर विदेशी पर्ने र दुःख पाउनुपर्ने नेपाली विद्यार्थीहरूको कथा अब अन्त्य हुनेछ। डाक्टर गोविन्द केसीलाई भन्न चाहन्छु, मैले पटक पटक उहाँलाई भन्दै थिएँ, आज त्यही भन्छु, तपाईँको 100% जित भएको छ डाक्टर साहब। तपाईँ सत्याग्रहबाट अनसनबाट निस्किनुहोस्, तपाईँको कार्यक्षेत्रमा खुसियाली मनाउनुहोस्। अब चिकित्सा शिक्षाको विषय लिएर डाक्टर गोविन्द केसीले जिन्दगीभर कहिले पनि यस्तो कष्टकर आन्दोलन गर्नुपर्ने अवस्था हुने छैन, त्यो सिर्जना हामीले गऱ्यौँ। उहाँलाई केही कन्फ्युजन छ भने उहाँलाई हामी चाहिँ स्पष्ट गर्छौँ। अब गोविन्द केसीमाथि राजनीति गर्ने दिनहरू पनि समाप्त भयो। नेता भट्टराईले सो विधेयक विगतमा सरकारले गठन गरेको समिति कार्यदल लगायतको सुझाव पनि समेटेर पारित गरिएको दावी पनि गर्नुभयो। त्यस्तै पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदीय विधि र प्रक्रियाबाटै पारित भएको दावी गर्नुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता समेत रहनुभएका नेमुवाङले विगतमा संसदीय अभ्यास र स्थापित परम्परा अनुसार पारित गरिएको सो विधेयकलाई विवादमा नल्याउन पनि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभयो। विधेयक पारित भएपछि सञ्चारकर्मीमाझ उहाँले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेससँग दुई दिन यता धेरै पटक गरिएको छलफलको आधारमा सभामुख कृष्णबहादुर महराले सो विधेयकलाई संसदमा निर्णयार्थ पेस गरेको दावी पनि गर्नुभयो। आफू सहितको सहभागितामा काङ्ग्रेसका नेताहरूसँग छलफल गरेर पारित गरिएको सो विधेयक संसदीय प्रक्रिया अनुरूप नै रहेको नेमुवाङको तर्क छ। कति कुराहरू अभ्यासले, स्थापित परम्पराले यसरी अगाडि बढ्ने भन्ने कुरा त्यो नियममा लेखे जस्तै हुन्छ। विगतमा त यहाँहरूले देख्नुभएको छ कसरी कसरी विधेयकहरू पारित भएका छन्, त्यो डिटेलमा म त्यता जान चाहन्छु। र आज यो दुई दिनको बिचमा धेरै छलफल भए, आजै बिहान पनि सभामुखीको पहलमा छलफल भयो, हामी सौहार्दपूर्ण ढङ्गले कुराकानी गर्छौँ र छलफल पश्चात सभामुखी यो निष्कर्षमा पुग्नुभयो भन्ने लाग्छ। वास्तवमा उहाँहरूको मूल विषय हस्पिटलको त्यो नेताहरूको नामको कुरा थियो, त्यसमा कार्यवाहक प्रधानमन्त्री संसदमा बोल्नको लागि तयार भएर आउनुभएको थियो। प्रधानमन्त्रीले बोलेर जानुभयो बाहिर, त्यही आधारमा उभिएर सकारात्मक ढङ्गले यसलाई निष्कर्षमा पुर्याउँछौँ भन्ने कार्यवाहक प्रधानमन्त्रीको भनाइ थियो। त्यही कुरा मैले अनौपचारिक त्यो बैठकमा सुनाएका र यो आधारमा
तपाईहरुको जुन पहिलो गम्भीर माग छ जसप्रति हामी सारै सकारात्मक छौँ संवेदनशील छौँ त्यसलाई यसरी पुर्याउँछ त्यसपछि बाटो खुल्छ जहाँसम्म चिकित्सा विधेयकको कुरा छ त्यो त प्रमुख प्रतिपक्ष प्रक्रियामा आइसकेकै छ उपसमितिमा छलफलमा बस्यो त्यो प्रक्रियाबाट पास भएको छ समितिको पूर्ण बैठकमा प्रक्रियामा अगाडि बढ्यो पास भएर आयो र त्यो फुल हाउसमा पेस भएको अवस्था छ त्यसैले त्यसलाई विवादै छ त्यसैले यसै अनुसार अगाडि बढाउँ भनेर त्यहाँनिर छलफल भयो उपनेता निमुवाङले काङ्ग्रेस नेताहरूको नाममा स्थापित दुईवटा अस्पताल विघटन नहुनेमा पनि आश्वस्त पार्नुभयो उहाँले प्रधानमन्त्री केपी ओलीले दुवै अस्पताल खारेज नहुने कुरा संसदमा बोलेको तर्फ पनि काङ्ग्रेस नेतृत्वको ध्यानाकर्षण गराउनुभयो टु लाइक एन्ड सब्स्क्राइब केन्द्रबिन्दु टिभी एन्ड डोन्ट फर्गेट टु हिट बेल आइकन सो द्याट यु क्यान नेभर मिस एनी अपडेट फ्रम केन्द्रबिन्दु किप लभिङ एन्ड किप सपोर्टिङ थ्याङ्क यू सो मच प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको अवरोधका बीच सङ्घीय संसदको प्रतिनिधि सभाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको छ काङ्ग्रेस सांसदहरूले नाराबाजी गरिरहेकै बेला सभामुख कृष्णबहादुर महराले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई सो विधेयक निर्णयार्थ पेश गर्न अनुमति दिनुभएको थियो काङ्ग्रेस सांसदहरूलाई प्रक्रिया अघि बढाउन आग्रह गरेको नमानेपछि सभामुख महराले मन्त्री पोखरेललाई सो विधेयक निर्णयार्थ पेश गर्न अनुमति दिनुभएको थियो काङ्ग्रेस सांसदहरूले मन्त्री पोखरेललाई रोक्न खोजे पनि मर्यादा पालकले रोस्टम पुर्याएका थिए काङ्ग्रेस सांसदहरूलाई छल्दै मन्त्री पोखरेल रोस्टममा पुगेपछि सत्तापक्षका सांसदहरूले ढ्यापढ्याप गरेका थिए त्यसपछि मन्त्री पोखरेलले सो विधेयक प्रस्तुत गर्नुभएको थियो तर विपक्षहरूले अवरोध गरिरहेका कारण सो विधेयकमाथिको छलफलमा सत्तारूढ दलका नेताहरूले भाग लिने अवस्था थिएन सभामुख महराले सो विधेयकमा छलफलमा भाग लिन आग्रह गरे पनि त्यसमा कसैले पनि भाग लिएनन् छलफलमा भाग नलिएपछि मन्त्री पोखरेललाई सो विधेयक निर्णयार्थ पेश गर्ने अनुमति सभामुख महराले दिनुभएको थियो यता प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसदहरूले भने विधेयक निर्णयार्थ पेश गरेपछि झनै ठुलो स्वरमा हवाला गर्दै चिकित्सा शिक्षा विधेयक पारित नगर्न आग्रह गरेका थिए तर सत्तारूढ दलको बहुमतमा सो विधेयक सभामुख महराले पारित भएको घोषणा गर्नुभयो वरिष्ठ चिकित्सक गोविन्द केसीको सहमति विपरीतको प्रावधान विधेयकमा राखिएको भन्दै काङ्ग्रेसले त्यसको विरोध गरिरहेको थियो प्रतिनिधि सभाको अर्को बैठक आगामी बिहिबार 17 गते दिनको 1 बजे बोलाइएको छ त्यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले आफ्नो नाराबाजीसहित अवरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरेकोमा आपत्ति जनाउँदै सरकार र सभामुखप्रति आक्रोश व्यक्त गरेको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले सो विधेयक पारित गराएर कम्युनिस्ट अधिनायकवादी चरित्र देखाएको भन्दै आपत्ति जनाउनुभयो विधेयक पारित भएपछि सञ्चार कर्मीमाझ उहाँले जबरजस्ती विधेयक पारित गराएर सभामुख कृष्णबहादुर महराले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो सभामुख जस्तो निष्पक्ष भूमिकामा रहनुपर्ने सभामुखले जबरजस्ती सो विधेयक पारित गराएको सभापति देउवाको आरोप छ जोइन्ट कम्युनिकेमा समेत आएको छ भारतले सहयोग बनाइदिने भनेको जीविकोलाई श्वास प्रश्वास निर्णय चाहिँ विषयमा यहाँ पनि जबरजस्ती चाहिँ त्यो हटाएर चाहिँ गरेको छ र विश्व सहमति अनुसार भएको चाहिँ आएको चाहिँ त्यो श्वास प्रश्वास थियो यसलाई चाहिँ खत्तम गर्नुभएको छ यसले आजले सुशील गरेको विषयमा जो चाहिँ पछिल्लो फर्स्टको कुरा खत्तम गर्नुभएको छ यो चाहिँ काङ्ग्रेसले गरेका कुराको सम्बन्धमा काङ्ग्रेसका नेताको नामै मेट्न खोजेको छ यो धेरै एउटा चाहिँ के अरे बिजेपी साहब कोर्लाले आज चाहिँ यो नभएको भए आज कहाँबाट गणतन्त्र आउँथ्यो संविधान सभाबाट हाम्रो संविधानमा आउँथ्यो सुधार गरेको नभएको कहाँबाट संविधान बन्थ्यो यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ यो चाहिँ यो दुईवटा नेताको समेत मानमर्द हुने गरेर नामै सुन्न चाहनु किसिमको यो सहिआएको छ अत्यन्तै भाषा आएको छ हामी यसको कति निन्दा गरेको छ विरोधका हाम्रो सुस्तमा पनि बाहिर पनि हाम्रो यसो विरोध चाहन्छु अब यति
सभापति देउवाले आफूहरूको विरोधका बीच विधेयक पारित गराएको र आफ्ना नेताहरूको नाममा स्थापना गरिएको अस्पताल खारेज गर्ने तयारी गरेको भन्दै त्यसको विरोधमा सरकार विरुद्ध सदन र सडक दुवै ठाउँबाट आन्दोलन चर्काउने चेतावनी पनि दिनुभयो।